कञ्चनपुरको बेदकोट नगरपालिकामा विद्यार्थी भर्ना अभियान 2081 अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने मूल नाराको साथमा वडाध्यक्ष, कार्यपालिका सदस्य, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रधानाध्यापकहरूबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। उक्त विषयमा थप जानकारी दिनुहुँदै बेदकोट नगरपालिकाका शिक्षा शाखा अधिकृत मन्जु थापा। हामीले आजको यो अन्तर्क्रिया कार्यक्रम बेदकोट नगरपालिका अन्तर्गतका सम्पूर्ण वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, मेयर साहबको अध्यक्षतामा सम्पूर्ण विद्यालयका सम्पूर्ण सामुदायिक विद्यालयका आदरणीय प्रधानाध्यापकज्यूहरू र व्यवस्थापन समितिका अध्यक्षज्यूहरू बिचको अन्तर्क्रिया आज राखेका थियौँ हामीले। खासमा यसको उद्देश्य भनेको अब 2081 सालमा अब विद्यालय बाहिर रहेको विद्यालय उमेरको बच्चालाई भित्र ल्याउने नै हो। र बच्चा भित्र आइसकेपछि विद्यालयभित्र बच्चा आइसकेपछि उसलाई चाहिँ कसरी स्कुलमा टिकाउने र टिकिसकेपछि त्यो बच्चा भोलि हामीबाट बाहिर जाँदाखेरि भनौँ न बाहिरको वातावरणमा अर्थात् बजारमा चाहिँ उसलाई चाहिँ बजार पनि पाओस्, कसरी बिक्छ भन्ने कुरा नै मेन कुरा हो। र अहिले पछिल्लो तथ्याङ्क अनुसार बेदकोट नगरपालिकामा पनि विद्यालय उमेरको बच्चा विद्यालयमा आइसकेको चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि विद्यालय उमेरको विद्यालय बाहिर रहेको बच्चालाई चाहिँ विद्यालयमा ल्याउनलाई चाहिँ हामी सबै सरोकारवाला व्यक्तिहरूले चाहिँ लागि पर्नुपर्छ भन्ने हिसाबले आजको अभियान भनौँ न आजको अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेका हौँ। र यो अन्तर्क्रिया कार्यक्रममा सबैले प्रतिबद्धता पनि गर्नुभएको छ, हामी सबै आफ्नो ठाउँबाट सबै लाग्नुपर्छ र बच्चा भित्राउनुपर्छ भन्नेमा सबैजनाले एकबद्धता पनि जनाउनु भएको छ, सहयोग गर्ने प्रतिबद्धता पनि गर्नुभएको छ। हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला।